हेलो एभ्रीवान, सो तपाईँलाई चाहिँ मैले नयाँ भिडियो श्रृङ्खलामा स्वागत गर्न चाहन्छु। यो भिडियो सिरिज अन्तर्गत हामीले चाहिँ भिजा अफिसर सोध्ने क्वेसन्सहरू कसरी ट्याकल गर्नुपर्ने हुन्छ र क्वेसन्सले चाहिँ के बुझ्न खोजिरहेको छ भन्ने कुराहरूको आन्सर्स गर्छौँ र विभिन्न क्वेसन्सहरू छ र आज सर्वप्रथम रहेको छ क्वेसन्स के त वाई युएसए भन्ने क्वेसनमा चाहिँ भिजा अफिसरले के बुझ्न खोजेको छ र यो क्वेसनमा अन्डरलाइन क्वेसन के छ त भन्ने कुराहरूको जानकारी गराउन चाहन्छु। सो वाई युएसए भन्ने बित्तिकै भिजा अफिसरले बुझ्न खोजेको भनेको के हो त हामी जाने भनेको स्टुडेन्ट भिजा अथवा F1 भिजा पनि भन्छौँ हामी जाने पढ्नको लागि भनिसकेपछि उसले बुझ्न खोजेको के हो वाई युएसए फर एजुकेसन अथवा वाई युएसए फर दिस कोर्स भन्ने कुरा बुझ्न खोजिरहेको छ। सो यो क्वेसनबाट हामीले के दर्शाउन सक्नुपर्ने हुन्छ भने हाम्रो एजुकेसनको लागि हाम्रो होम कन्ट्री नेपाल किन भएन अथवा अरू अन्य कन्ट्री किन भएन र युएसए किन रोज्नु भएको छ भन्ने कुराहरूको चाहिँ आन्सर दिन सक्नुपर्ने हुन्छ, राइट। त्यस कारणले गर्दाखेरि यस्तो क्वेसन्सहरूलाई ट्याकल गर्ने बेला दुईवटा चिजहरू चाहिँ अभोइड गर्न सक्नुपर्ने हुन्छ। पहिलो भनेको बेसिक आन्सर्स दिनु भएन र दोस्रो भनेको हाम्रो रिसर्च ओरिएन्टेड आन्सर्स देखिनुपर्ने हुन्छ। सो बेसिक आन्सर्स भन्ने बित्तिकै टिपिकल नेपाली स्टुडेन्ट्सलाई हामीले सोध्यौँ भने वाई युएसए भन्दा फेरि विभिन्न स्टुडेन्ट्सहरूको आउने आन्सर्स भनेको के छ त आई डिसाइड टु पर्स्यु माई एजुकेसन युएसए बिकज नेपाल प्रोभाइड्स थ्योरेटिकल एजुकेसन, युएस प्रोभाइड प्र्याक्टिकल एजुकेसन भनेर भनिरहेको हुन्छ अथवा युएसए हेज टप इन्स्टिच्युट भनेर भनिरहेको हुन्छ। अनि यो क्वेसन्स यसरी आन्सर गर्दा गलत के हुन्छ भन्दा फेरि एउटा नेपाल थ्योरेटिकल प्र्याक्टिकल युएस भन्ने बित्तिकै बेसिक आन्सर्स देखियो र अर्को टप इन्स्टिच्युट भनेर यसरी ट्याकल गर्न खोज्दाखेरि के देखिन्छ भने यदि हामी अनर्याङ्क युनिभर्सिटी अथवा मिडियम र्याङ्क युनिभर्सिटीमा गइरहेको छ भने युएसमा टप इन्स्टिच्युट भएर हामीलाई बेनिफिट त केही पनि हुनेवाला छैन। त्यस कारणले गर्दाखेरि हामीले यो क्वेसन ट्याकल गर्ने बेला मेरो लागि युएस किन नेपाल किन नाइ अथवा मेरो लागि चाहिँ अरू कन्ट्री किन होइन युएस किन छ भन्ने कुराहरूको रिसर्चबाट आन्सर देख्नुपर्ने हुन्छ। सो हजुरले इन्क्लुड गर्न सक्ने सर्टन कुराहरू छ, जस्तै कि हामीले सिपिटी भन्ने कुरा इन्क्लुड गर्न सक्छौँ। सिपिटी भनेको के हो त करिकुलर प्र्याक्टिकल ट्रेनिङ। भिजा अफिसियल अरू कन्ट्री किन नाइ युएस किन भनेर रोज्दाखेरि पनि यो आन्सर गर्न सकिन्छ। अब सिपिटी अन्तर्गत हामीले के गर्न पाउँछौँ भन्दाखेरि समरमा जुन हाम्रो 3 महिना ब्रेक हुन्छ त्यसमा चाहिँ मजाले इन्टर्नसिप गर्न पाइन्छ, रिसर्चहरू गर्न पाइन्छ। भिजा अफिसियलले वाइ युएसए भनेर सोद्धाखेरि चाहिँ मैले मेरो कोर्सको लागि चाहिँ रिसर्च गर्न पाउँछु समरमा, त्यस कारणले गर्दा अथवा मैले मेरो कोर्सको लागि इन्टर्नसिप गर्न पाउँछु जस कारणले गर्दाखेरि म नेपाल फर्किने बेला मसँग एउटा युएस डिग्री हुन्छ, साथसाथै मैले मल्टिपल समर्सहरूमा रिसर्च गरेँ, मैले मल्टिपल समर्समा इन्टर्नसिप गरेको कारणले गर्दा मसँग ह्यान्ड्स अन एक्सपिरियन्स हुन्छ र नेपालमा आएर जब गर्न मलाई सजिलो हुन्छ भन्ने कुरा इन्क्लुड गर्न सकिन्छ। र दोस्रो कुरा हामीले गर्न सक्ने भनेको स्टडी अफ अपर्च्युनिटीहरू हुन्छ जुन अधिकांश विद्यार्थीहरूलाई थाहा हुँदैन। स्टडी अफ अपर्च्युनिटी भनेको के हो भन्दाखेरि युएसमा एजुकेसन सिस्टमले के गरेको छ भन्दाखेरि युएस पढ्दा पढ्दै हामीले 6 महिना 1 वर्षमा अरू कन्ट्री गएर मेबी जर्मनी गएर उताको एजुकेसन सिस्टम कस्तो हुन्छ एक्सपिरियन्स लिन चाहन्छु भने पनि युएस युनिभर्सिटीले त्यही कस्टमा जुन कस्ट हामीले युनिभर्सिटीलाई पे गरिरहेको छौँ त्यही कस्टमा अरू कन्ट्रीहरू पठाएर पढ्ने अपर्च्युनिटी पनि दिन्छ। सो यसरी गर्दाखेरि हामीले अरू कन्ट्री किन रोजेनौँ युएस किन रोज्यौँ भनेर भन्दाखेरि पनि अगेन ट्याकल के गर्न पाइन्छ त म युएस गएँ युएसको युनिभर्सिटीले मलाई स्टडी अफ अपर्च्युनिटी दिन्छ, त्यस कारणले गर्दाखेरि म युएसको एजुकेसन सिस्टम मात्र नबुझेर अरू कन्ट्रीको एजुकेसन सिस्टम पनि बुझ्न पाउँछु भनेर ट्याकल गर्न सकिन्छ, जस कारणले गर्दा हाम्रो आन्सर भनेको अलिकति रिसर्च ओरिएन्टेड देखिन्छ। र अरू कुरा हामीले इन्क्लुड गर्न सक्ने भनेको कन्फरेन्सहरू हुन्छ युएसमा, फर इक्जाम्पल यस्तो साइकोलोजीको लागि हरेक वर्ष त्यहाँ कन्फरेन्स भइरहेको हुन्छ जहाँ चाहिँ साइकोलोजिस्ट फ्रम डिफ्रेन्ट कन्ट्रिजहरू जम्मा भएर अनि आफ्नो रिसर्च अनुसारको कन्क्लुजन के छ भनेर कन्फरेन्स एटेन्ड गर्नुहुन्छ र त्यो कन्फरेन्स हामीले युएस गयो भने त ह्यान्ड्स अन एक्सपिरियन्स लिन पाइन्छ, जस कारणले गर्दाखेरि म नेपालमा बस्यो भने यो अपर्च्युनिटीहरू पाउँदैन। युएसमा गएँ म कन्फरेन्सहरूमा भाग लिन पाउँछु अथवा विभिन्न लेट्स चाहिँ Fortune 500 कम्पनीजहरूको चाहिँ सिइओ आएर टक सोहरू होस्ट गर्नुहुन्छ, जस कारणले गर्दा मलाई इन्डस्ट्रीभित्रको एक्सपिरियन्सहरू लिन पाइन्छ अथवा सिलिकन भ्याली पनि युएसमा छ। यस्तै गरेर विभिन्न कुराहरू चाहिँ हामीले इन्क्लुड गर्न सक्यो भने भिजा अफिसरको लाई के बुझाउन सकिन्छ भने विद्यार्थीले युएसए एज अ डेस्टिनेसन रिसर्च गरेर पिक गरेको रहेछ भन्ने कुरा दर्शाउन सकिन्छ। भिजा अफिसरले बुझ्न खोजेको भनेको भने त्यही नै हो, विद्यार्थीले रिसर्च गरेको छ कि छैन। यदि रिसर्च ओरिएन्टेड आन्सर छ भने भिजा लाग्ने चान्सेस हाई हुन्छ। यो भनेको सम पोइन्ट्स मात्र भयो, यसमा अरू कुराहरू पनि इन्क्लुड गर्न सकिन्छ। त्यस कारणले गर्दा यदि हजुरलाई I20 आइसकेको छ, इन्टरभ्यू मात्र प्रिपेयर गराउन मन छ अथवा आन्सर्सहरू चेक गराउन मन छ भने प्लिज भिजिटर्स हामीले यहाँ युनिभर्सिटी सेलेक्सनको साथसाथै इन्टरभ्यू प्रिपेयर गराएर भिजा अफिसको अगाडि कस्तो क्वेसन्स कसरी ट्याकल गर्नु सक्नुपर्ने हुन्छ भन्ने कुराहरूको प्रिपेयर गराउँछौँ। हजुरलाई ग्रुप सेसनमा राखेर कन्फिडेन्स बिल्डअपहरू गर्ने पनि काम गर्छौँ। सो प्लिज भिजिट KIEC फर यर आन्सर्स रिभ्यू एन्ड फर्दर प्रोसेसिङ। KIEC, KIEC, Canada, Australia, हुन्छ बेलायत नि।